CIN को प्रस्तुति। शनिबार बिहान 7:15 देखि 7:30 सम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरिका सामुदायिक रेडियोहरू, युट्युब र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। पवन कलीसँग कोरोनाका कुरा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। नेपालमा पनि फैलिरहेको नोभेल कोरोना भाइरसको संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सामुदायिक रेडियो प्रसारक संघको रापद्वारा सञ्चालित CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। UNDP संघको सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा हामी नेपालमा कोरोना भाइरसको संक्रमण र जसका कारण पर्यटन क्षेत्र र व्यवसायमा परेको असरका विषयमा छलफल गर्दैछौँ। तपाईँ पनि पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ र आफ्ना कुराहरू सुनाउन मन छ, प्रश्नहरू राख्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो फोन नम्बर हो 0152606061, साथै पैसा नलाग्ने टेलिफोन नम्बर 1660017575 मा पनि तपाईँले फोन गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक भन्दैछौँ 0152606061 र पैसा नलाग्ने टेलिफोन नम्बर 1660017575 वा तपाईँले हामीलाई फेसबुक पेजमा गएर पनि अहिले सुन्न सक्नुहुन्छ र त्यहाँ पनि आफ्ना प्रश्नहरू लेख्न सक्नुहुन्छ। तपाईँका प्रश्न हामी सम्बन्धित अधिकारीहरू समक्ष सुनाउनेछौँ। विशेष गरी पर्यटकीय क्षेत्रमा पुगेको असरका विषयमा छलफल गर्ने भएका कारण आज हामी पर्यटन मन्त्रालयका अधिकारीहरूसँग कुराकानी गर्दैछौँ र त्यो विषयमा तपाईँले उठाएका सवालहरू चाहिँ कसरी समाधान गर्न सकिन्छ। नीति तथा कार्यक्रम प्रस्तुत भएको छ, त्यो माथि संसदमा छलफल पनि भइराखेको छ। अहिले अब भोलि बजेट आउँदैछ, भोलि भनेको जेठ 15 गते पछाडि। त्यति बेला बजेट आउँदै गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू कति समेटिन्छन्, पर्यटन व्यवसायलाई परेको असर, पर्यटन क्षेत्रमा जोडिएका होटल व्यवसायमा लागेका मान्छेहरूलाई परेको असर, गाउँ गाउँमा खुलेका होमस्टे र होमस्टे व्यवसायमा लागेका मान्छेहरूलाई परेको असरको विषयमा खास के हुन्छ, कस्तो अवस्था रहन्छ, उनीहरूलाई सम्बोधन गर्ने गरी सरकारले के गर्छ भन्ने कुराहरू पनि समेटिन्छन्। त्यस्ता विषयहरू पनि हामी उठाउँछौँ भने तात्कालीन अवस्थामा, अहिलेको अवस्थामा जो साँच्चैकै अप्ठ्यारोमा परेका छन्, कतिपय त्यो क्षेत्रमा आबद्ध मजदुर वर्ग, जो विपन्न नागरिकहरू पनि त्यो क्षेत्रमा आबद्ध थिए, जस्तो कि पर्यटकहरू आउँदै गर्दाखेरि चाहिँ भारी बोकेर पर्यटकको पछि लागेर चाहिँ पुग्ने मान्छेहरू जसलाई अप्ठ्यारो परेको छ अहिले, त्यस्ता व्यक्तिहरूदेखि लिएर जो व्यवसाय जोखिम मोलेर व्यवसायमा हात हाले, ठुलो लगानी गरे, त्यस्ता मान्छेहरूसम्मलाई पनि अप्ठ्यारो परेको छ। त्यो विषय पनि आज हामी उठाउँछौँ। हामीसँग यति बेला विशेष गरी होटल व्यवसायमा लागेका व्यक्तिहरूलाई पनि अप्ठ्यारो परेको छ र त्यो विषय चाहिँ कस्तो छ, कस्ता खालका अप्ठ्याराहरू छन्, पर्यटकीय गतिविधि भइरहने ठाउँहरू सुनसान बन्दै गर्दाखेरि ठुलो तयारीका साथ गरिएको भ्रमण वर्ष पनि रद्द भएको छ र हामी यो सुरु गर्दै गर्दाखेरि चाहिँ कार्यक्रमको सुरुमा पूर्वको पर्यटकीय गन्तव्य भेडेटारका एकजना पर्यटन व्यवसायी, होटल व्यवसायीसँग कुराकानी गर्दैछौँ। हामीसँग फोन सम्पर्कमा जितेन्द्र रुमदाली राई हुनुहुन्छ, होटल व्यवसायी तथा उहाँ चाहिँ होटल एसोसिएसन भेडेटारका अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद सर, धन्यवाद। अहिले के छ अवस्था? भेडेटार यति बेला चाहिँ अलिकति तराईमा गर्मी बढेपछि चिसोमा हावा खानको लागि, अलिकति चिसो खानको लागि, शीतल ताप्नको लागि मान्छेहरू त्यहाँ जान्थे। अहिले अवस्था के छ? एकदम सुनसान होला होइन? अत्यन्तै छैन। यो समय भेडेटार खचखाच भरिभर हुने समय हो। विशेष गरी यो तराई बेलमा र विशेष गरी भारतीय पर्यटकहरू यो ठाउँमा आउने गर्नुहुन्छ र यो मौसम परिवर्तनसँगै यो विशेष गरी यो समयमा चाहिँ चिसो खानको लागि चाहिँ घुम्न आउने पर्यटकहरूको घुइँचो लाग्ने समयमा अहिले यो लकडाउनको कारणले यो चाहिँ कोरोना भाइरसको चाहिँ एउटा यो महामारीले चाहिँ भेडेटार एकदमै सुनसान छ।
यो भनौँ न भेडेटार मात्र होइन पूर्वको सबै पर्यटकीय स्थलहरू हामी सुनसानमा छौँ अहिले। जस्तो तपाईँहरू एउटा एक खालको लगानी गरेर होटल व्यवसायमा लाग्नु भएको, पर्यटन व्यवसायमा लाग्नु भएको, त्यो कारणले चाहिँ यस्तो खालको यो पहिलोपटक भोगिरहनु भएको छ तपाईँहरूले पनि हामी सबैले। तपाईँहरू आफैलाई चाहिँ कस्तो भित्रैदेखि कति जति क्षति हुने अनुमानको कुरादेखि लिएर अप्ठ्याराहरू, दैनिकी गुजारा चलाउने अप्ठ्याराहरू त्यो कस्तो खालको हुँदो रहेछ, भोगाइ चाहिँ के छ? अब एकदमै यो चाहिँ नि हामी विशेष गरी भेडेटार चाहिँ भर्खरै मनाउँदै आएको चाहिँ नि नयाँ पर्यटकीय गन्तव्य हो। यहाँ चाहिँ नि भर्खरै धेरै ठुल्ठुला लगानीहरू चाहिँ भित्रिरहेको अवस्था थियो र नेपाल सरकारले चाहिँ नि भिजिट 2020 भनेर जुन घोषणा गरे पश्चात यहाँ नयाँ नयाँ लगानी र त्यो खालको पर्यटकीय गतिविधि र पर्यटकीय चाहिँ नि एउटा भनौँ न पर्यटकलाई चाहिँ नि लोभ्याउने खालको चाहिँ नि नयाँ नयाँ लगानीकर्ताहरू चाहिँ भित्रिरहेको थियो। जस्तै जिप लाइनदेखि लिएर स्काई वकदेखि लिएर प्याराग्लाइडिङ यो विभिन्न चाहिँ नि भनौँ न यो क्षेत्रमा चाहिँ लगानी बढिरहेको अवस्था थियो। भर्खरै मात्रै भेडेटारमा चाहिँ नै भनौँ यो लगभग यो लकडाउन सुरु हुनुभन्दा अगाडि लगभग 15-20 दिन मात्रै अगाडि यो जिप लाइनको चाहिँ सुरुवात भएको थियो। त्यो पनि अलिक बन्द अवस्थामा छ। यो खालको करोडौँ लगानीहरू चाहिँ भइरहेको अवस्थामा त्यो सँगसँगै होटलमा चाहिँ नै काम गर्ने मजदुर श्रमिकहरूको चाहिँ नै अहिले मजदुरहरूको चाहिँ नै श्रम खोसिएको अवस्था छ। त्यसैसँग लगानीहरूको चाहिँ नै अब यो कसरी चाहिँ नै लगानी हामीले चाहिँ रिटर्न गर्न सकिन्छ भने हामी अत्यन्तै नयाँ लगानीकर्ताहरू जो चाहिँ पुरानो लगानी गरेर चाहिँ होटल व्यवसाय सञ्चालन गरिराख्नु भएको थियो र यो भिजिट 2020मा चाहिँ उहाँले लगानी थपहरू गरिराख्नु भएको थियो। आफ्नो होटललाई चाहिँ आफ्नो व्यवसायलाई चाहिँ प्रमोट गर्ने अथवा त्यसलाई चाहिँ लगानी बढाएर चाहिँ अझै ठुलो भनौँ न बनाउने जुन एक खालको उहाँहरूको थियो सपना त्यो टुट्यो। अब जस्तो तपाईँलाई मैले यहीँनिर रोकेँ र जोड्न चाहन्छु कि अन्तिममा छोटकरीमा सरकारसँग तपाईँहरूको केही प्रश्न छ अथवा सरकारसँग सहयोगको अपेक्षा केही छ तपाईँ पर्यटन व्यवसायीहरूको? अत्यन्तै अब सरकारले अब कृषि र पर्यटनमा पहिलो प्राथमिकता चाहिँ राखेकै थियो गएको सालहरूमा। यसपटक हामीले चाहिँ नीति तथा कार्यक्रम सुन्दै गर्दाखेरि विशेष गरी पर्यटनलाई चाहिँ नै खासै छोएको हामीले सुनेनौँ पाएनौँ। यसमा चाहिँ हाम्रो अत्यन्तै गुनासो छ। यसलाई चाहिँ नि कसरी हुन्छ सरकारले सम्बोधन गर्नुपर्छ। के कुरा चाहिँ समेटिनुपर्छ भन्ने लाग्छ तपाईँलाई? एकदम छोटकरीमा एक लाइनमा भन्नु होला। अब कृषिमा तपाईँको चाहिँ अनुदानदेखि लिएर लगानी बढाउनदेखि लिएर धेरै कुराहरू आइरहेको हुँदाखेरि अब यो पर्यटन त लगभग यो 2-2.5 वर्ष चाहिँ नि तपाईँको लकडाउन खुले तापनि 2-2.5 वर्ष चाहिँ अब पछाडि धकेलिन्छ भन्ने चाहिँ नि धेरै विज्ञहरूले भनिराख्नु भएको छ। हामीले सुनिरहेको छौँ। कुनै विज्ञले चाहिँ पर्यटन व्यवसाय अब चाहिँ तत्काल उस्किन्छ या चाहिँ पर्यटनमा लगानी गरेकाहरूको चाहिँ सुरक्षित हुन्छ भन्ने हिसाबले चाहिँ अहिलेसम्म कसैले पनि भन्नुभएको छैन र त्यो सायद हो पनि। किनभने हामी चाहिँ सेवाग्राही सेवा दिने भएको हिसाबले विशेष गरी ग्राहकहरूलाई पाहुनालाई सेवा दिने भएको हिसाबले त्यो वातावरण रहँदैन र यो अनुदानको कुराहरूमा जसरी कृषिलाई र पर्यटनलाई चाहिँ हामी सँगसँगै लानुपर्छ भन्ने चाहिँ नेपालको चाहिँ एउटा अर्थतन्त्र भएको हिसाबले चाहिँ पर्यटनलाई पनि सकेसम्म चाहिँ जसरी अब लगानीकर्ताले चाहिँ ब्याङ्क लोनदेखि गरेर अन्य चाहिँ तपाईँको चाहिँ भनौँ न ब्याङ्कदेखि लिएर अन्य चाहिँ वित्तीय सङ्घ संस्थाहरूबाट चाहिँ लोन लिएर चाहिँ पर्यटनमा लगानी गरिराख्नु भएको छ। त्यस्ता लगानीहरूको चाहिँ सुरक्षित हुने अवस्था चाहिँ गाह्रो छ। त्यसलाई चाहिँ केही न केही ब्याज छुटदेखि लिएर अन्य कुराहरूमा सब्सिड्युटहरू दिने कुरा गर्न सकियो भने चाहिँ केही राहत हुन्थ्यो कि भन्ने हामीलाई चाहिँ लाग्छ। हुन्छ, यहाँलाई धन्यवाद यो समय संवादको लागि। यति बेला हामीसँग छलफलमा हुनुहुन्थ्यो जितेन्द्र रुमदाली राई, जो होटल व्यवसायी पनि हुनुहुन्थ्यो र होटल एसोसिएसन भेडेटारका अध्यक्ष हुनुहुन्थ्यो। समग्रमा हामीले यो विषयमा कुराकानी त गरि नै रहेका छौँ। हिजोको प्रोग्राममा पनि, हिजोका कार्यक्रममा पनि हामीले यो विषयमा कुराकानी गरेका थियौँ। तर यो एउटा गम्भीर विषय भएका कारणले हामी यसलाई सिलसिलाबद्ध तरिकाले जोड्दै गइरहेका छौँ। आज सम्बोधन नभएका विषय भोलि सम्बोधन नभएका विषय पर्सि, त्यसरी हामी यसलाई जोड्दै जानेछौँ। यति बेला हामीले होटल व्यवसायको कुरा गऱ्यौँ, तर गाउँ गाउँमा एउटा आशाको किरण बनेर निस्किएका देखिएका होमस्टेहरू यति बेला साँच्चीकै धराशयी बनेको भनेर पनि खबरहरू आइरहेका छन्। के छ साँच्चीको होमस्टेको अवस्था चाहिँ भनेर हामी छलफल गर्दैछौँ। अब पूर्व पछाडि हामी मध्य नेपालतिर लाग्छौँ। यति बेला चितवनको माडीका होमस्टेका अध्यक्ष मानबहादुर पुन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद सर। माडीको होमस्टे यसै पनि प्रसिद्ध थियो। यो लकडाउन पछाडि चाहिँ त्यो प्रसिद्धि अब एकातिर छ, तर मान्छेहरू नजाने हुँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो अर्कातिर पारिराखेको होला कि के छ अवस्था? अप्ठ्यारो भइराखेको छ। मान्छेलाई अहिले हामीलाई यहाँ ऊ नै छ, जिरो नै छ। हजुर, भर्खर अहिले होमस्टेलाई चाहिँ यो
स्तर उन्नतिको लागि चाहिँ अलिकति केही होमस्टेको कुराहरू पनि सुधार गर्नलाई चाहिँ एसी हाल्ने भनेर एसी पनि ल्याएर झारिसकेका थियौँ, तर हाल्न चाहिँ पाइएको छैन र त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ किस्ताहरू पनि तिर्न सकिरहेको छैन। एसी पनि हामीले असोजको अन्तसम्म आएको। हजुर, तपाईँको आवाज त्यति राम्रोसँग बुझिराखिया छैन, त्यो कारणले अब लामो कुराकानी गर्न सम्भव हुँदैन होला, रेडियोमा त्यति राम्रो सुनिँदैन सम्भवतः। त्यो भएको भएर चाहिँ तपाईँलाई म एउटा प्रश्न गर्छु कि सरकारले तपाईँहरू जस्ता होमस्टे व्यवसायको लागि के गरिदियो भने सजिलो हुन्छ होला? त्यो हामीले पहिला जो होमस्टेहरू बनाउँदाखेरि चाहिँ ऋण लिएको थियौँ सर हामीले सरकारीबाट, त्यसको चाहिँ ब्याज चाहिँ मिना गरिदिए हुन्थ्यो जस्तो लाग्छ सर। ब्याज मिनाहा गरिदिए हुन्थ्यो भन्ने छ तपाईँहरूको धारणा? हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई अलिकति लामो कुराकानी गर्न मन थियो, तर फोन त्यति राम्रो नबुझिएको हुनाले हामीले लामो कुराकानी गर्न सकेनौँ। तर यो पनि एउटा सवाल हो, सरकारले चाहिँ सहकारीबाट होमस्टे सञ्चालकहरूले लिएको ऋण चाहिँ मिनाहा गरिदिए हुन्थ्यो भन्ने चाहिँ एक खालको उहाँहरूको अपेक्षा छ। त्यो अपेक्षाको विषयमा पनि हामी मन्त्रालयका सचिवसँग अब केही बेरमा हामी टेलिफोन सम्पर्क गर्दैछौँ। साथीहरूले फोन लगाउँदै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै गर्दा यो प्रश्न पनि अवश्य राख्नेछौँ। तपाईँ पनि यति बेला सुन्दै हुनुहुन्छ र तपाईँलाई केही प्रश्नहरू राख्न मन छ, तपाईँ होमस्टे व्यवसायी हुनुहुन्छ अथवा पर्यटन व्यवसायसँग आबद्ध भएर काम गरिरहनु भएको थियो हिजोको दिनमा, अहिले अप्ठ्यारो पर्यो भनेदेखि तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही होटल व्यवसायमा जोडिनु भएको हुनसक्छ, हिजो होटलमा काम गर्नुहुन्थ्यो होला, आज तपाईँको काम खोसिएको छ, तपाईँ कामविहीन हुनुभएको छ, बेरोजगार बन्दै गर्दा थुप्रै समस्याहरू होलान्। तपाईँले यस्ता विषयहरू पनि जोड्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी यो कुरा चाहिँ सम्बन्धित अधिकारीहरूसँग सुनाउने प्रयत्न गर्नेछौँ। अब सम्बन्धित अधिकारी भनेको हामीले सुनाउने भनेको मन्त्रालयमै हो। त्यो कारणले पर्यटन क्षेत्रमा परेको प्रभाव र असर कम गर्न सरकारले के गर्दैछ र कस्ता योजनाहरू बनाउँदैछ, हामीसँग कुराकानीका लागि यति बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि हामीले केही व्यवसायीहरूसँग कुराकानी गऱ्यौँ। म त्यो उहाँहरूले उठाउनु भएको सवालबाटै सुरु गर्छु। एकजना होटल व्यवसायी, पर्यटन व्यवसायीले चाहिँ के भन्नुभएको छ भने, उहाँ पूर्व धनकुटाको हुनुहुन्छ, भेडेटारको। उहाँले नीति तथा कार्यक्रममा यस वर्ष जसरी कृषि र स्वास्थ्य प्राथमिकतामा परे स्वाभाविक रूपमा पर्नु पनि पर्थ्यो, तर पर्यटन व्यवसाय त्यति प्राथमिकतामा परेन, हामीलाई अलिकति ओझेलमा पारिएको हो कि हामी चाहिँ के गर्ने भन्ने खालको अन्यलतासहितको प्रश्न राख्नुभयो। त्यहीँबाट म सुरु गर्छु। हजुर, धन्यवाद प्रश्नको लागि। निश्चय नै हो, कोभिड-19 सबैभन्दा बढी प्रभाव परेको क्षेत्र भनेको पर्यटन पनि हो र पर्यटनमा हवाई पनि अहिले बन्द नै छ, पर्यटनका होटलहरू पनि बन्द छ, थुप्रै रोजगारी हाम्रो त्यहाँ मतलब पदयात्रा लगायतदेखिको लागि थुप्रै एरियाहरू चाहिँ बन्द छ। लगभग ठप्प भएको कारणले उहाँहरूलाई ठुलो मर्का परेको छ। यही विषयलाई हामीले सम्बोधन गर्ने गरी पर्यटन व्यवसायहरूसँग बसेर, उहाँहरूको शाखा सङ्गठनसँग पनि बसेर, पर्यटन व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि सँगै राखेर उहाँहरूका धारणा सुनेर एउटा चाहिँ हामीले सरकारलाई, अर्थ मन्त्रालयलाई बजेटबाट सम्बोधन गर्नुपर्ने विषयहरू सबै सहुलियत प्याकेजदेखि लिएर सबै विषयहरू पठाएका छौँ र हामी निरन्तर संवादमा छौँ अर्थ मन्त्रालयसँग। माननीय अर्थमन्त्रीज्यूसँग पनि हाम्रो मन्त्रालयको मन्त्रीज्यूकै नेतृत्वमा गएर हामीले सबै विषयहरू चाहिँ छलफल गरिसकेका छौँ। त्यसो हुँदाखेरि नीति तथा कार्यक्रममा नसमेटिए तापनि बजेटमा समेटिन्छ, पर्यटन व्यवसायको पीर मर्का दुःख चाहिँ सरकारले बुझ्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। हो, त्यही नै हो। हामीले त्यो कुराहरूलाई चाहिँ राखिसकेका छौँ र नीति कार्यक्रममा धेरै कुराहरू लेख्न सकिँदैन भनेर चाहिँ कोभिड पुनर्स्थापनाको हकमा चाहिँ बोलिएको चाहिँ छ, तर त्यो प्याकेज के हुन्छ भन्ने कुरा चाहिँ बोलिएको छैन। त्यसलाई चाहिँ अब दुई कारणले बोलिएन। खास गरी राजस्वबाट सम्बोधन गर्नुपर्ने कर छुटका विषयहरू आर्थिक नै बोल्नुपर्ने हो। हामीले करका सहुलियत केही दिनुपर्ने रहेछ भने त्यसबाट बोल्नुपर्ने भावनाले त्यहाँ बोल्न मिलेन। र दोस्रो कुरा चाहिँ वित्तीय संस्था र नेपाल राष्ट्र ब्याङ्कले अधिक पोलिसीबाट सम्बोधन गर्नुपर्ने विषयहरू त्यो नीतिमा आउने भावनाले पनि यसमा धेरै आउटलाइन नगरेको। तर हामीले के भनेका छौँ भने बजेटबाट चाहिँ सबै कुरा सम्बोधन हुनुपर्छ, बजेटबाट चाहिँ प्रष्ट रूपमा बोलिनुपर्छ, के दिने के नदिने भन्ने कुरा भनेका छौँ अर्थ मन्त्रालयलाई। हजुर, हामी के आशा गरौँ भने यो बजेटले चाहिँ पछि 15 गते आउने बजेटले सबै विषयहरूलाई समेट्छ भन्ने आशा गरौँ। हुन्छ, हामी आशा त स्वाभाविक रूपमा गरि नै हाल्छौँ। एकजना श्रोता तपाईँसँग प्रश्न गर्नको लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, सम्भवतः उहाँ पर्यटन क्षेत्रसँगै आबद्ध हुनुहुन्छ, त्यही कारणले फोन गर्नुभयो। उहाँको कुरा सुनौँ अनि थप छलफल गरौँला। नमस्कार, कहाँबाट को हुनुहुन्छ? हेलो, म चाहिँ ढुङ्गाबाट पारस मगर बोल्दैछु। कहाँबाट भन्नुभयो? ओखलढुङ्गा जिल्लाबाट। हजुर, तपाईँको प्रश्न के छ ल भन्नु होला।
म चाहिँ सोलुखुम्बुमा चाहिँ खुम्बु क्षेत्रमा चाहिँ होटेल क्षेत्रमा व्यवसाय गर्छु। हजुर। र खुम्बु क्षेत्रका होटेल व्यवसायीहरूले चाहिँ होटेल व्यवसायहरूलाई चाहिँ कसरी व्यवस्थापन हुन्छ, म चाहिँ यो प्रश्न गर्न चाहन्छु होइन। त्यहाँको हिमालय क्षेत्र भएको कारण कृषि उपज पनि नहुने भएको कारण त्यहाँका व्यवसायी र त्यहाँ काम गर्ने मजदुरहरूलाई चाहिँ सरकारले कसरी सम्बोधन गर्छ गर्न सक्छ? हस् हुन्छ। यो समयको लागि प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सचिवज्यू, तपाईँले प्रश्न सुनिहाल्नुभयो। यो प्रश्न चाहिँ अब उहाँको मात्रै प्रश्न होइन कि समग्र प्रतिनिधि प्रश्न हो, होटल व्यवसायीलाई यति बेला परेको मर्काको प्रश्न हो भन्ने हिसाबले बुझेर जवाब सिकाइदिनुहुन्छ। हामीले समग्र होटल व्यवसायको समस्यालाई दुई तिन हिसाबबाट हेरेका छौँ। एउटा चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई पर्ने आर्थिक नोक्सानको एउटा कुरा, तर उहाँको व्यवसाय कहिले रिभाइभ हुन्छ, पहिलेबाट सुरु हुन्छ, सञ्चालन हुन्छ भन्ने कुरा, र त्यसो त्यहाँको जनशक्तिलाई चाहिँ कसरी चाहिँ मतलब रिटेन्सनमा राख्ने हो भन्ने कुराहरूको हिसाबले हामीले त्यसलाई हेरेका छौँ। र पहिलो कुराको लागि हामीले आर्थिक प्याकेजको हकमा चाहिँ तीनवटा कुराहरू भनेका छौँ उहाँहरूलाई, अर्थ मन्त्रालयलाई। एउटा चाहिँ तपाईँको चाहिँ ऋणको पुनर्तालीकरण गरिदिनु पर्यो, भनेको मतलब सामाव्यक्त तिर्ने अवधि बढाइदिनु पर्यो। सस्तो दरमा चाहिँ उहाँहरूलाई चाहिने पुँजी सस्तो दरमा चाहिँ उपलब्ध गराइदिनु पर्यो, र केही तिर्नुपर्ने चाहिँ मतलब चाहिँ कानुनी सहुलियतहरू, कर्जका सहुलियतहरू पनि अलिकति बढाइदिनु पर्यो। जस्तो कसैले भ्याट तिर्नुहुन्छ भने भ्याट 2 महिना तिर्नुपर्ने छ भने 7 महिनामा तिर्ने गरी राखियो भने 2 महिनाको अवधि पायो भने त्यो पैसा उहाँहरूले सर्कुलेसन गर्न सक्नुहुन्छ। त्यस्तै किसिमका चाहिँ नीतिहरू हामीले चाहिँ सिफारिस गरेका छौँ। त्यस्तै किसिमको कामदारको हकमा पनि हामीले के भनेका छौँ भने अर्थ मन्त्रालयलाई निश्चित अवधिको चाहिँ कमसेकम कामदार सामाजिक सुरक्षामा दर्ता भएकाहरूको हकमा कामदारले बेहोर्नुपर्ने खर्चहरू चाहिँ 12.5% सामाजिक सुरक्षा कोषमा हाल्ने पनि त्यहाँ हालिदिनु पर्यो, र कामदारको लागि पनि केही वर्किङ क्यापिटलहरू दिनु पर्यो भने सस्तो दरमा चाहिँ दिनु पर्यो पनि भनेका छौँ। र केही प्रत्यक्ष रोजगारी हुने कामहरू नै हामी जोड्छौँ, बजेट पछाडि हामी त्यसलाई जोड्छौँ, जसमा चाहिँ त्यो खास गरी चाहिँ पर्यटन क्षेत्रको अनौपचारिक क्षेत्रमा पहिलो प्रायोरिटी, दोस्रो चाहिँ इच्छुक हुनुहुन्छ भने औपचारिक क्षेत्रका साथीहरूलाई पनि हामीले केही कामसँग रोजगारी चाहिँ सिर्जना गर्छौँ, र त्यसको आधारमा चाहिँ केही रकम दिने गरी चाहिँ कार्ययोजना पनि डिजाइन गरिसकेका छौँ, र त्यो आधारमा गर्छौँ। र अरू अब हामीले जतिसक्दो चाँडो पर्यटनको लागि पनि हामीले आन्तरिक हवाई सम्पर्कलाई पनि खोल्ने र सुरक्षाका उपायहरू अप्नाएर, होटलहरू खोल्दाखेरि पनि सुरक्षाका उपायहरू अप्नाएर, स्वास्थ्य सम्बन्धी मापदण्डहरू अप्नाएर, अब यो सामाजिक दूरीका विषयहरूलाई पनि अप्नाएर चाहिँ खोल्न सक्ने गरी मापदण्डहरू पनि तयार गरेका छौँ, सम्पर्क गरेका छौँ। र त्यो आधारमा अब बिस्तारै चाहिँ मतलब चाहिँ हामीले चाहिँ व्यवसायलाई नर्मलतिरै लानुपर्ने हुन्छ। अब अहिले तत्काल त त्यो सम्भव छैन, कम्तीमा पनि 5-7 महिना त लागि नै हाल्छ होला हैन? हामी जुनको चाहिँ अन्त्यसम्ममा चाहिँ आन्तरिक खोल्न सक्छौँ कि भन्ने अनुमान गरिरहेका छौँ। अब त्यो त अहिलेको यो परिस्थिति कस्तो हुन्छ, कसरी अगाडि बढ्छ त्यसले पनि निर्धारण गर्ला। त्यो विषय त प्रारम्भिक तपाईँहरूले गर्नुभएको अनुमान गर्न सकिन्छ कि भन्ने खालको मात्रै होला सम्भवतः। अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको मैले भन्न पर्छ, हामीले अहिले अर्थ मन्त्रालयसँग एकदमै बढी लबिङ गरेको र भनिरहेको चाहिँ के हो भने आन्तरिक पर्यटन प्रवर्धनकै लागि चाहिँ सरकारी क्षेत्रबाट केही प्याकेज ल्याउनु पर्यो, जसमा सार्वजनिक क्षेत्रमा काम गर्नेहरूलाई सहुलियत सहित टुरिज्मको लागि चाहिँ प्रमोट गर्नु पर्यो भनेका छौँ। सम्भव त्यो कुराहरू चाहिँ सरकारले चाहिँ कुनै रूपमा सम्बोधन गरिदियो भने यसले चाहिँ आन्तरिक पर्यटन प्रवर्धन पनि गर्छ। उहाँहरूको चिन्ता भने रोजगारीको चिन्ता र कृषिको ब्याकवर्ड लिङ्केज जुन कुरा उठाउनु भएको छ, हाम्रो कृषिको उत्पादन पनि छैन, त्यो भएको पनि गर्नुभएको छ भने चाहिँ त्यो ब्याकवर्ड लिङ्कलाई पनि हामीले चाहिँ त्यसले चाहिँ जोड्छ भनेर हामीले जसरी पनि अरू कुरा छोडेर भए पनि आन्तरिक पर्यटन प्रवर्धन गर्न सार्वजनिक क्षेत्रका कर्मचारीहरूलाई विधासहितको सहुलियत दिनुपर्छ भनेर चाहिँ भनेका छौँ। यो कुरामा हाम्रो चाहिँ जोड छ। हजुर, यो भयो भने यसले चाहिँ धेरै समस्या समाधान गर्छ। हजुर, यो त भइ नै हाल्यो। अब हामी फेरि अर्को एउटा प्रश्न जोड्दैछौँ। यति बेला हामीसँग चाहिँ मिन प्रसाद पाण्डे हुनुहुन्छ, जो ट्राभल व्यवसायी पनि हुनुहुन्छ। उहाँ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। तपाईँलाई सायद केही प्रश्न गर्नुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, अहिले चाहिँ हामीसँग पर्यटन मन्त्रालयका सचिवज्यू हुनुहुन्छ, उहाँ टेलिफोन सम्पर्कमा तपाईँको कुरा सुनिरहनु भएको छ। ट्राभल व्यवसायीहरूलाई यो पर्यटकीय गतिविधिहरू सबै ठप्प हुँदाखेरि परेको अप्ठ्यारोको विषयमा तपाईँले एउटा छोटो प्रश्न राख्न सक्नुहुन्छ। अब हाम्रो छोटो प्रश्नको सवालमा सर, हामी त अब यति बेला चाहिँ मतलब एभिएसन फिल्डमा एयरलाइन्सहरू नचलेको कारणले गर्दाखेरि हामी के गर्ने भन्ने अवस्थामा हामी कसरी बाँच्ने, कसरी सर्भाइभ हुने समस्यामै छौँ।
हाम्रो सर्भाइभको वातावरण कसरी बनाउने सरकारले चाहिँ त्यसमा के सोचेको छ भन्ने बारेमा उहाँलाई प्रश्न गर्न चाहन्छु म। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो प्रभावकारी प्रश्न राख्नुभयो। जवाब चाहिँ के हुन्छ सचिवज्यू? इरिगेसन सेक्टर पनि अहिलेको हार्ड हिटेडै सेक्टर हो, त्यसमा त्यसैले उहाँले भनेको कुरा चाहिँ सही हो। हामी त्यसमा पूर्ण सहमत छौँ र हामीले 2-3वटा कुराहरू भनेका छौँ। अब जति सक्दो चाँडो हामीले आन्तरिक पर्यटन खोल्ने भन्ने हाम्रो बनाएको छ। त्यसको लागि हामीले सेफ्टी मेजरहरूको लागि आन्तरिक तयारी पनि गरिसकेकै छौँ। खालि हामी सरकारको चाहिँ मतलब चाहिँ अनुकूल निर्णय मात्रै कुरेर बसेका हौँ आन्तरिक पर्यटनको हकमा। र सँगसँगै त्यहाँ मतलब चाहिँ हवाई यातायातलाई पनि हामीले चाहिँ पुनरुत्थान कोष खोलिदिनुपर्छ, जसमा पुनर्कर्जाको लागि उपलब्ध सहुलियत गराइदिनुपर्छ भनेका छौँ। भने अरू थप सुविधाहरू पनि मतलब चाहिँ जुन अब हामीले दिन सक्ने पार्किङ लगायतको केही सुविधाहरू छन्, केही चाहिँ पैसा चाहिँ गर्ने कुराहरू छन्, केही सहुलियतहरू तपाईँको चाहिँ जस्तो तेलको लागि हामीले चाहिँ सहुलियतहरू दिनुपर्ने कुराहरू छ। र त्योसँग जोडिएका यातायातहरू पनि छन्। अरू जुन ट्याक्सी व्यवसायहरू सञ्चालन गर्नुहुन्छ, अरू चाहिँ बसहरू सञ्चालन गर्नुहुन्छ, उहाँहरूको पनि पुनर्कर्जाको विषयहरू पनि छ र केही मतलब चाहिँ कर्मचारीहरूको विषयहरू पनि छ। त्यस कारणले ती समग्र क्षेत्रहरूलाई नै समेट्ने गरी चाहिँ हामीले केही इन्सेन्टिभको कुरा त गरेका छौँ। तर कम्प्लिटली हामी सबै मतलब चाहिँ उहाँहरूलाई चाहिँ अब जागिरकै रोजगारीकै ग्यारेन्टी त अब हामी गर्न सक्दैनौँ। तर हामीले कामका लागि रोजगारी भन्ने कार्यक्रमहरू त्यसमा पनि हामीले कन्सिभ गरेका छौँ। समग्र पर्यटन क्षेत्रमा जो इच्छुक हुनुहुन्छ उहाँहरूको लगत लिने, केही समय चाहिँ 2-3 महिना चाहिँ कामको लागि रोजगारीबाट चाहिँ त्यसलाई चाहिँ जोड्ने र त्यस पछाडि चाहिँ हाम्रो अलिकति नर्मल्सी भएपछि हवाई यातायात सुचारू भएपछि त्यो हिसाबले आफ्नो व्यवसायमा फेरि फर्काउने खालको अवधारणा सहित हामीले अर्थ मन्त्रालयमा प्रस्ताव पठाएका छौँ। त्यो आधारमा समाधान हुन्छ। उहाँहरूलाई चाहिँ जुन कर्जाको समस्या हुन्छ, ऋण तिर्ने समस्या हुन्छ भने त्यो चाहिँ समग्र पर्यटन क्षेत्रको हवाई पर्यटन समग्र क्षेत्रको लागि एकमुष्ट रूपमा हामीले भनेका छौँ। कम्तीमा पनि हाम्रो क्षेत्रको लागि 20 अर्ब रुपियाँको सहुलियत कर्जा चाहिन्छ भनेका छौँ। त्यस्तै किसिमको चाहिँ हामीले ऊ पनि भनेका छौँ, पर्यटन क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ केही रकम सहितको सस्तो सकेसम्म हामीले चाहिँ यो सीमा के अरे मतलब भित्र नराखिकन ऋण दिने व्यवस्था मिलाउँ। सानसाना चाहिँ इन्टरप्रेन्योरसिप गर्नको लागि पर्यटन क्षेत्रको लागि पनि भोलि पर्सि चाहिँ खोल्न साथै त्यो हिसाबको अर्को नयाँ कार्यक्रम पनि ल्याउनुहोस्, जसले गर्दाखेरि यस क्षेत्रमा रोजगारमा आउन चाहनेहरूलाई पनि प्रोत्साहन हुन्छ भन्ने हिसाबले पनि तपाईँहरूको तयारी छ, तयारीको होइन प्रस्तावै गर्नु भएको छ। हुन्छ, तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र अब अलिकति फरक तरिकाले खास के गर्न सकिन्छ त सरकारलाई सल्लाह सुझाव दिने हिसाबले पनि केही प्रभावकारी हुन सक्ला कि भनेर हामी UNDP को जीविकोपार्जन पर्यटन र रोजगारी वा समग्र आर्थिक विषय हेर्नुहुन्छ सल्लाहकारको रूपमा भूमिकामा हुनुहुन्छ धर्म स्वर्णकार, उहाँलाई पनि जोड्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो धर्म सर सुन्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सचिवज्यूले पनि सुनिरहनु भएको छ, तपाईँहरू दुईजना एकअर्कालाई सुन्न सक्नुहुन्छ र तपाईँहरूले बोलेको कुरा एकअर्काले सुन्ने भएको कारणले खास गरी सरकारले यस्तो बेलामा कसरी पर्यटन व्यवसायीहरूलाई र पर्यटन व्यवसायमा आबद्ध भएका मान्छेहरूलाई सुरक्षा दिन सक्छ होला, उनीहरूलाई चाहिँ अप्ठ्यारो स्थितिबाट बाहिर निकाल्न सक्छ होला, के गर्न सक्छ होला, तपाईँको सल्लाह सुझाव चाहिँ के रहन्छ? धन्यवाद यहाँलाई। यहाँ अघि पनि मैले सुन्दै थिएँ, तपाईँहरूलाई पनि थाहा छ अब यो जुन प्रकृतिको यो अहिले हाम्रो यो समस्या छ होइन, यो चाहिँ यसको सबैभन्दा प्रभावित क्षेत्र संसारभरि नै पर्यटन भनिन्छ होइन। हाम्रो यो के अरे एयरलाइन्स पनि बन्द छन्, ट्रान्सपोर्ट पनि बन्द छ, जुन पर्यटनसँग प्रत्यक्ष सम्बन्धित छ। त्यसले गर्दाखेरि सबैभन्दा प्रभावित क्षेत्र भनेर हामीले पर्यटनलाई विश्व स्तरमै जुन त्यसलाई मानेका छौँ र नेपालमा पनि अब पर्यटन चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हो। यद्यपि हामीले जुन नेपालको जुन पर्यटनको सम्भावनालाई राम्रोसँग सदुपयोग गर्न सकेका छैनौँ अहिलेसम्म होइन। तै पनि हाम्रो चाहिँ लगभग अब भन्दाखेरि 5-6% चाहिँ GDP-मा कन्ट्रिब्युसन भन्छ पर्यटनको। त्योभन्दा पनि पर्यटन जुन यस्तो क्षेत्र हो जो चाहिँ अलिकति मल्टिप्लायर इफेक्ट हुन्छ, पर्यटनसँग अरू क्षेत्र पनि जोडिन्छ होइन। त्यसै पर्यटनसँग तपाईँले अब प्रत्यक्ष रूपमा चाहिँ होटलहरू, रेस्टुरेन्टहरू, मनोरञ्जनका क्षेत्रहरू जोडिन्छन् भने योसँग अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो कृषि पनि जोडिन्छ होइन। यो जुन अब पर्यटन आएर पर्यटनलाई जुन अब सप्लाई गर्नुपर्ने खानाको कुरा सबै कुरा जोड्ने हुनाले यसको चाहिँ एकदमै अरू धेरै क्षेत्रमा यसको चाहिँ प्रभाव पर्छ होइन। अहिले चाहिँ यसले गर्दाखेरि हाम्रो समस्या चाहिँ अब डरलाग्दो किसिमको समस्या छ होइन। अब अर्को चाहिँ पर्यटनको चाहिँ एउटा अर्को प्रकृति कस्तो छ भने यो लेबर इन्टेन्सिभ भन्छ। पर्यटन चाहिँ यस्तो क्षेत्र हो जसले चाहिँ धेरैलाई रोजगार दिन्छ। कुनै क्षेत्र सेवा क्षेत्रहरू, कुनै क्षेत्र चाहिँ GDP-मा ठुलो कन्ट्रिब्युसन भए पनि रोजगारी कम हुन्छ भने यो पर्यटन यस्तो क्षेत्र हो जहाँ चाहिँ अलिक धेरै रोजगारी दिन सक्छ यसले होइन। त्यसमा चाहिँ
साना तथा मध्यम उद्योगहरू धेरै उद्योगहरू योसँग चाहिँ सम्बन्धित छन् होइन। यसले गर्दाखेरि अहिले हेरे पनि विभिन्न सर्वेहरू चाहिँ भइरहेका छन्। पर्यटन बोर्डले पनि एउटा सर्वे गरिरहेको छ होइन। धेरै अब लाखौँ मान्छेले होइन अब रोजगारी गुमाएका छन्। र अर्को यसको एउटा फेरि प्रकृति कस्तो छ भने यो चाहिँ अब नेपालको अर्थतन्त्र नै धेरै हदसम्म चाहिँ अनौपचारिक छ, इन्फर्मल इकोनोमी भन्छौँ हामी। त्यसमा पनि पर्यटन अझ बढी इन्फर्मल इकोनोमी छ, जसले गर्दाखेरि अहिलेको यस्तो बेलामा जुन अब प्रत्यक्ष रूपमा जुन रोजगारी थियो, जसको रोजगारीको यसको जुन कुनै सामाजिक सुरक्षाका जुन हाम्रा विभिन्न किसिमका चाहिँ उपायहरू छन्, विभिन्न किसिमका सहुलियतहरू छन्, त्यो सहुलियतबाट पनि यो क्षेत्रमा सम्बन्धित काम गर्ने धेरै ठुलो चाहिँ मानव स्रोत चाहिँ यसबाट चाहिँ प्रभावित छ, जसले चाहिँ केही पनि पाउँदैन होइन। यसले गर्दाखेरि यसलाई चाहिँ अहिले गर्नुपर्ने हामीले तत्काल 2-3 वटा छ। मैले हेर्दाखेरि जुन पर्यटन वर्ष भनेर हामीले घोषणा गऱ्यौँ, त्यसले गर्दाखेरि यहाँ लास्ट तपाईँको 2-3 वर्षदेखि धेरै ठुलो लगानी भएको छ एउटा होइन। त्यसमा चाहिँ होटलमा, रेस्टुरेन्टमा, अरू पर्यटनका जुन डेस्टिनेसनमा धेरै ठुलो लगानी छ, प्राइभेट जुन निजी लगानी पनि भएको छ, यो ठुलो समस्यामा छ। यसले गर्दाखेरि यसलाई चाहिँ सरकारले अब विभिन्न किसिमका जुन एउटा अहिले विभिन्न एउटा सबैभन्दा ठुलो चाहिँ इन्ट्रेस्ट रेटमा ब्याज दरमा अलिकति घटाउन सकिन्छ कि जो धेरै ठुलो लोनमा छन् होइन। त्यसले गर्दाखेरि हाम्रो जुन पूर्वाधार छ त्यो पूर्वाधार चाहिँ पर्मानेन्टली अब एउटा डिस्प्लेस नहोस् भनेर भोलि यदि हामीले त्यसलाई सपोर्ट गरेनौँ भने हाम्रो जुन पर्यटनको पूर्वाधारमा समस्या हुन्छ। एउटा चाहिँ यसमा लोन प्रत्यक्ष रूपमा यसमा त्यो एउटा चाहिँ क्षेत्र छ जसले गर्दाखेरि पूर्वाधार बचाउँछ। हजुर हजुर मैले तपाईँलाई रोकेँ, म फेरि जोड्छु। सचिवज्यू सुनिरहनु भएको छ, उहाँलाई चाहिँ यो एउटा हामीले खास सुनाउन खोजेको अब लामो समय सुनेर बसिरहनु भएको छ, त्यो कारणले एउटा सल्लाह सुझाव पनि हुन्छ, केही अलिकति आइडिया पनि हुन्छ भनेर सचिवज्यूलाई म बिदा गर्न चाहन्छु। यो समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई। थप हामी छलफल भोलिका दिनमा पनि गर्ने नै छौँ। हुन्छ। यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव हुनुहुन्थ्यो, उहाँ चाहिँ केदार बहादुर अधिकारी हुनुहुन्थ्यो, उहाँसँग हामीले छलफल गऱ्यौँ। हुन्छ, अब हामी धर्म सरसँग बाँकी कुरालाई जोड्दैछौँ। खास गरी तपाईँको अध्ययनले चाहिँ पर्यटन क्षेत्रमा कति समयसम्म प्रभाव रहन्छ, कस्तो खालको प्रभाव रहन्छ भन्ने देखाउँछ? यसको प्रभाव चाहिँ यो जुन प्रकृतिको हामीले जुन यो समस्या छ अहिले होइन, यो स्वास्थ्यको समस्या, मान्छेले अब घरदेखि त हामी बाहिर निस्किन डराउँछौँ भने अन्तर्राष्ट्रिय रूपमा पर्यटन चाहिँ अब अर्को देशमा आउने जुन पर्यटकीय गतिविधि गर्ने कुरा त अब हामीले अहिले सोच्न पनि सक्दैनौँ। त्यसकारण यसको लामो प्रभाव यो हामीले स्वास्थ्यबाट यसबाट निस्किउँला, सायद 2-4 महिना 6 महिनापछि यसबाट निस्किए पनि जुन अन्तर्राष्ट्रिय जुन पर्यटन छ जसमा चाहिँ अन्तर्राष्ट्रिय पर्यटनको ठुलो हिस्सा हुन्छ त्यो चाहिँ सायद अब अरू 1-1.5 वर्षै लाग्छ होला यसलाई राम्रोसँग रिभाइभ गर्नलाई होइन। त्यसले गर्दाखेरि यसको लामो प्रभाव हुन्छ र प्रभाव हुनु बित्तिकै नेपालमा चाहिँ यसको रोजगारीमा होइन, यसको चाहिँ वैदेशिक जुन हाम्रो मुद्रा छ, यो चाहिँ वैदेशिक मुद्राको एउटा ठुलो एउटा क्षेत्र पनि हो होइन, जुन हामीले ब्यालेन्स अफ पेमेन्ट भन्छौँ, वैदेशिक मुद्रा कमाउने त्यो क्षेत्र, त्यसमा पनि धेरै क्षेत्रमा चाहिँ यसको असर पर्छ। जस्तो तत्काल सरकारले गर्न सक्ने, सम्बोधन गर्न सक्ने पाटो एउटा र दीर्घकालीन समयसम्मको लागि सरकारले बनाउन सक्ने योजनाको विषयमा चाहिँ तपाईँको सल्लाह के रहन्छ? एकदम छोटकरीमा भन्नुपर्दाखेरि हामीसँग समय एकदमै कम छ। एउटा चाहिँ एकदमै जुन प्रत्यक्ष रूपमा रोजगारी गुमाएका छन् पर्यटनसँग सम्बन्धित भएर होइन, त्यो भनेको होटलमा काम गर्ने होलान्, मजदुरहरू होलान् होइन, अथवा चाहिँ होमस्टेमा काम गर्ने होलान्, अथवा पोर्टरहरू होलान्, जुन भरियाहरू छन् होइन हाम्रो विभिन्न ट्रेकिङ रुटमा, त्यसमा चाहिँ 10,000 अथवा लाखौँको जुन रोजगारी गएको छ त्यसमध्येमा पनि जसलाई चाहिँ एकदमै समस्या छ होइन, जसलाई चाहिँ त्यो एउटा समुदायलाई हामीले केही न पनि एउटा छोटो एउटा इम्प्लोइमेन्ट, सानो एउटा सर्ट टर्म इम्प्लोइमेन्ट भन्छौँ, क्यास फर वर्क टाइपको जुन कामको लागि चाहिँ कुनै न कुनै रूपमा उनीहरूलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। त्यो भनेको अब क्यास फर वर्कको प्रोग्राम होला, अथवा सोसियल सेक्युरिटीको प्रोग्राम होला, अथवा चाहिँ कुनै किसिमले चाहिँ उनीहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्ने एउटा त्यो क्षेत्र छ प्रत्यक्ष रूपमा मैले हेर्दाखेरि होइन। र अर्को भनेको अब हामीले अन्तर्राष्ट्रिय पर्यटनलाई चाहिँ केही समय लाग्ने भावनाले अबको अहिलेको प्राथमिकता भनेको अर्को 1 वर्ष 1.5 वर्ष भनेको आन्तरिक पर्यटन हो, डोमेस्टिक टुरिज्म हो। त्यसको लागि चाहिँ डोमेस्टिक टुरिज्मलाई प्रमोट गर्ने सरकारले अब बजेट मार्फत पनि जुन अब यत्रो कर्मचारी सबै छ यसलाई कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ, विभिन्न किसिमका इन्सेन्टिभ मेकानिजमहरू ल्याउनु पर्यो। अब आफ्नै देशमा अब आफ्नो देशलाई प्राथमिकता दिने, आफ्नै देशमा घुम्ने भने जसले गर्दाखेरि अब त्यो आन्तरिक पर्यटन बढ्यो भने त्योसँग सम्बन्धित भएका जुन साना मझौला उद्योग छन्, पर्यटन व्यवसाय अघि हामीले ट्रेकिङको सबै कुरा बिस्तारै रिभाइभ हुन्छ। त्यसले गर्दाखेरि लाखौँ मान्छेले फेरि रोजगारीसँग जोडिन्छ। त्यो सर्ट टर्म भयो होइन। अब अलिकति लङ टर्ममा चाहिँ हामीले अब अन्तर्राष्ट्रिय पर्यटनलाई हामीले कसरी विकास गर्न सक्छौँ त्यसको पूर्वाधारको कुरा छ, हाम्रो एयरपोर्टका कुराहरू छन् होइन, एकदम छोटकरीमा सर। यो अलिकति लङ टर्ममा छ, तर सर्ट टर्ममा चाहिँ मुख्य रूपमा हामीले अहिलेको प्रत्यक्ष रूपमा रोजगारी गुमाएको पर्यटनसँग सम्बन्धित जुन
व्यवसायहरू छन् अथवा उसँग जोडिएका व्यवसायहरू अथवा प्रत्यक्ष रूपमा मा जोडिएका व्यक्तिहरू मजदुरहरू छन्, मजदुरहरू भनौँ हैन। हजुर हजुर। मजदुरहरूलाई चाहिँ कुनै न कुनै चाहिँ रूपमा चाहिँ फेरि हामीले क्यास फर वर्क जस्तो काम गरेर सहयोग गर्नुपर्छ, त्यो एउटा मुख्य रूपमा। र सानो सानो व्यवसाय मझौला तथा लघु उद्यम व्यवसाय जसलाई चाहिँ सानो सानो ऋण होला, तिनीवटा ऋणमा चाहिँ के अरे यो कर्जामा सहुलियत दिने हुन्छ कि त्यो ऋणलाई अलिकति पछाडि धकेलिदिने हुन्छ कि, यो दुईटा कुरा चाहिँ इमिडिएटली चाहिँ गर्नुपर्छ। हस् हुन्छ। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग छलफलमा हुनुहुन्थ्यो, कुराकानी भन्नुहुन्थ्यो युएनडिपीको जीविकोपार्जन पर्यटन र रोजगारी विषयका सल्लाहकार धर्म स्वर्णकार। उहाँसँग हामीले छलफल गऱ्यौँ। अरू विषयहरू पनि थुप्रै विषयवस्तुहरू उठे। आजको कार्यक्रममा टुङ्गिन नसकेका विषयवस्तुहरू भोलिको कार्यक्रमहरूमा पनि समेटिँदै जानेछन्। आजका लागि भने कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारत सहित रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ। आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।